हेलो साथीहरू नमस्कार। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ है। यो स्क्रिनमा देखिरहेको जस्तो एआईबाट बनाएको फोटोहरु छ नि, यो फोटोहरु चाहिँ कसरी बन्छ भनेर चाहिँ म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। फुल भिडियो सिकाउँछु। अन्तिमसम्म भिडियोमा साथ दिनु होला है। अनि तपाईहरुले चाहिँ जतिले पनि मेरो च्यानलमा लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानलमा चाहिँ प्लिज छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनु होला। ल अब तपाईहरु चाहिँ जानुपर्ने हुन्छ यसरी मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले चाहिँ बिङ एआई यसरी सर्च हान्नु होला है। बिङ एआई सर्च गर्नुपर्छ। अनि तपाईहरुले देख्नु भएको छ नि यहाँ बिङ एआई हो। यसलाई चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको भएर मेरोमा चाहिँ डाउनलोड देखाएन, त तपाईहरुले डाउनलोड गर्नुपर्छ। ल यसरी ओपन हुन्छ। ओपन गरिसकेपछि तपाईहरु चाहिँ एउटा यस्तो इन्टरफेसमा खोलेपछि तपाईले माथि देखिरहनु भएको छ नि एरो देखाइरहेको छ, त्यो त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा तपाईले क्लिक गरेपछि तपाईलाई यहाँ एउटा सिङ्गिङको अप्सन आउँछ है। तपाईहरुले चाहिँ सिङ्गिङ गर्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर चाहिँ माइक्रोसफ्ट अकाउन्टबाट तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले सुरुमा चाहिँ माइक्रोसफ्ट अकाउन्ट बनाउनुपर्ने हुन्छ। माइक्रोसफ्ट अकाउन्ट बनाउनको लागि चाहिँ तपाईले माइक्रोसफ्ट अकाउन्टबाट चाहिँ सिङ्गिङ गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ मैले पहिला अकाउन्ट बनाइसकेको भएर चाहिँ मेरो चाहिँ देखाइरहेको छ, त्यही भएर मैले अनदर अकाउन्टबाट गएर तपाईहरुले देखाउन सिकाउन लागेको छु है। अब यहाँ तपाईहरुले चाहिँ आफ्नो चाहिँ जीमेल अकाउन्ट चाहिँ हान्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो पुरानो जीमेल अकाउन्टबाट पनि तपाईहरुले चाहिँ माइक्रोसफ्ट अकाउन्ट चाहिँ सिङ्गिङ गर्न सक्नुहुन्छ है। अब तपाईहरुले चाहिँ यहाँ आफ्नो जीमेल अकाउन्ट हानिसकेपछि तपाईहरुले चाहिँ अब यहाँ आफ्नो जीमेल अकाउन्ट हानिसकेपछि तपाईहरुले चाहिँ नेक्स्टमा चित्नुपर्ने हुन्छ है। नेक्स्ट गरिसकेपछि तपाईहरुलाई यस्तो खाले देखाउँछ, तर तपाईहरुले चाहिँ यहाँनिर सिङ अप भन्ने देखाएको छ नि, रेडले डट गरिरहेको छ हो, त्यहाँनिर तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। अब एकैछिनमा तपाईहरुलाई एउटा अर्को पनि इन्टरफेस खोल्छ, जहाँ चाहिँ तपाईहरुले चाहिँ फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ है। अब यहाँबाट तपाईहरुले फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईहरुले चाहिँ एउटा स्ट्रङ पासवर्ड बनाउनु पर्ने हुन्छ है। आफूले चाहिँ जीमेलको लागि चाहिँ एउटा पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईहरुले। अब यहाँ हेरौँ, मैले पासवर्ड बनाउँदैछु तपाईहरुलाई देखाउनको लागि। पासवर्ड बन्दैछ साथीहरु। यहाँ यसरी पासवर्ड बनिरहेछ। अहिलेसम्म मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्नु भएको छ भने चाहिँ तपाईले सब्स्क्राइब गर्नु होला है। अब यहाँ चाहिँ तपाईले फर्स्ट नेम राख्नुपर्ने हुन्छ। फर्स्ट नेम चाहिँ तपाईहरुलाई मैले देखाउँछु राम्रोसँग, नवीन ब्लक राखेर। अनि नेक्स्ट गर्नुपर्ने हुन्छ तपाईले। अब यहाँ चाहिँ तपाईले सिटी थाल्नु सक्नुहुन्छ, जुनैसुकै सहरबाट तपाईले बनाउन सक्नुहुन्छ। अब यो चाहिँ तपाईको डेट अफ बर्थ राख्नु होला। मैले मेरो डेट अफ बर्थ यसरी राखेको छु। अब डेट अफ बर्थ राखिसकेपछि तपाईहरुले चाहिँ यहाँबाट तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट भइसकेपछि तपाईहरुको चाहिँ इमेलमा है, तपाईहरुको चाहिँ मेलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ है। त्यो भेरिफिकेसन चाहिँ तपाईले जुन अघि जीमेल अकाउन्ट राख्नु भएको छ त्यसै जीमेल अकाउन्टमा चाहिँ तपाईहरुलाई एउटा भेरिफिकेसन कोड आउँछ है। यसरी एउटा भेरिफिकेसन कोड आइसकेपछि तपाईहरुले चाहिँ भेरिफिकेसन कोडलाई चाहिँ कपी गरेर है उतापट्टि लगेर इन्टर गर्नुपर्ने हुन्छ। यसरी इन्टर गरिसकेपछि तपाईहरुले चाहिँ फेरि नेक्स्टमा चित्नु होला है। नेक्स्टमा चितिसकेपछि साथीहरु अब एउटा अर्को इन्टरफेस खोल्छ। अझै बाँकी छ भिडियो चाहिँ साथीहरु, तपाईहरु चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। र तपाईहरुले चाहिँ यस्तै भिडियो देखाइरहेको छ नेपाल आर्मीको, त्यस्तै बनाउन सक्नुहुन्छ तपाईहरुले है। अब यहाँबाट अर्को इन्टरफेस खोलेपछि तपाईले नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईहरुले चाहिँ आर रोबोट भन्ने ठाउँमा चाहिँ तपाईहरुले यसको चाहिँ एउटा डिरेक्सन मिलाउन सक्नुहुन्छ। तपाईहरुलाई डिरेक्सन मिलाउन चाहिँ धेरैलाई गाह्रो हुँदो रहेछ है। मैले पनि सुरुमा मलाई पनि एकदम गाह्रो भएको थियो डिरेक्सन मिलाउन, त्यही भएर मैले चाहिँ डिरेक्सनको पनि पुरै भिडियो देखाएको छु। यसको चाहिँ 5 स्टेपसम्म गर्नुपर्ने हुन्छ, त्यही भएर 5 स्टेपसम्म चाहिँ मैले तपाईहरुलाई देखाएको छु है। ल हेर्नु त्यहाँ कसरी डिरेक्सन मिलाइरहेको छ हेर्नु त। त्यो 1 नम्बर कोठा छ नि, यतापट्टि लेफ्ट साइडको कोठाले चाहिँ जतापट्टि भन्छ त्यतैपट्टि चाहिँ त्यो यतापट्टिको फर्काउनु पर्ने हुन्छ है। यो चाहिँ मिल्नुपर्छ है। यो मिलेपछि तपाईहरुको भेरिफिकेसन हुन्छ। ल हेर्नु कसरी मिलाइरहेको छ मैले त्यहाँ। अब यतापट्टिबाट चाहिँ त्यो लेफ्ट साइड गर्ने छ, त्यसले चाहिँ मिलाउन सक्छौँ है। 4वटासम्म मिलिसकेको छ है। हाम्रो 4वटासम्म मिलिसकेको छ। अब 5वटा मिल्यो भने चाहिँ हामी चाहिँ के हुन्छ भेरिफिकेसन हुन्छ। ल हेरौँ है साथीहरु, यति भइसकेपछि हाम्रो भेरिफिकेसन कम्प्लिट भयो। अब हाम्रो भेरिफिकेसन कम्प्लिट भइसकेपछि हामी एकछिन टाइम लाग्छ है, लोड हुन एकछिन टाइम लाग्छ। लोड भइरहेछ माइक्रोसफ्ट अकाउन्ट, तपाईले देख्न सक्नुहुन्छ। एकछिन लोड भइरहेछ। त्यही भयो, जति पनि साथीहरुले हेरिरहनु भएको छ यो भिडियो, तपाईहरु सबैजनाले चाहिँ एकदम धेरै माया गरिदिनु पर्यो है यो च्यानललाई चाहिँ। यस्तै टेक्निकल अनि विभिन्न रमाइला कुराहरु हेर्न मन छ भने तपाईहरुले चाहिँ एकदम धेरै सपोर्ट गरिदिनु पर्यो यो च्यानलमा। लोड हुँदैछ अनि सब्स्क्राइब पनि गरिदिनु होला यही लोड हुँदै बेलामा। ल अब हामी चाहिँ कुन चाहिँ काममा कन्टिन्यू गर्दैछौँ त है।
अब हामीले चाहिँ यहाँ चाहिँ विभिन्न हुन्छ, यहाँ चाहिँ विभिन्न वालपेपरहरूदेखि लिएर तपाईँलाई म्याथमेटिकल्सहरूदेखि लिएर धेरै कुरा गर्न सक्नुहुन्छ। त्यही भएर हामी चाहिँ फर्स्ट नम्बरको है क्रिएट इमेज फ्रम वर्ड्स विथ भनेको छ है। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो तपाईँहरूले यसरी अन गरिसकेपछि यहाँबाट चाहिँ इन्टरबक्स एउटा खोल्छ है, एउटा चाहिँ तपाईँलाई एउटा खोल्छ यहाँ। यसरी चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ आफ्नो डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ आफूले के लेख्नुहुन्छ त्यही लेखेको आधारमा चाहिँ एआईले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा फोटो जेनेरेट गरिदिन्छ ल हेर्नु है। मैले चाहिँ के लेखेँ भने नेपाल आर्मी इन मोमो, मोमो भनेको चाहिँ होइन मोमो सरी माउन्ट एभरेस्ट विथ मोमो हेलिकप्टर भनेर चाहिँ मैले यहाँ हानेको छु है। मैले चाहिँ यो हानेको छु यहाँ। अनि तपाईँहरूको यो तपाईँहरूले जस्तो दिनुहुन्छ है, मैले चाहिँ यस्तो गरेँ तपाईँलाई सजिलोको लागि। तपाईँहरूले छोटो दिनुभयो भने पनि यसले चाहिँ तपाईँहरूको चाहिँ कुरा बुझ्दैन है। अनि त्यही भएर जस अलिकति लामै अनि यो सबैकै ब्याकग्राउन्डदेखि लिएर सबै कुरा खुल्ने गरी हान्नुपर्छ। तपाईँहरूलाई चाहिँ मैले 3-4वटा इक्जाम्पल देखाएको छु यसरी 3-4वटा इक्जाम्पल, अनि लास्टमा चाहिँ तपाईँहरूलाई फोटोहरू देखाएको छु मैले। ल अब अनि यति गरिसकेपछि यहाँ चाहिँ क्रिएट गरिदिउँ। अब क्रिएटमा गएपछि चाहिँ अब हाम्रो चाहिँ बन्दैछ है, जेनेरेट हुँदैछ। जेनेरेट भएको भिडियो चाहिँ यसरी रिसेन्टली चाहिँ यहाँ तल देखाउँछ ल। हामीले चाहिँ माथि क्रिएट भइरहेको हुन्छ, तल चाहिँ भयो कि भएन भनेर तल हेर्न मिल्छ ल है। कस्तो फोटो बनायो हेरौँ है त। अब यो फोटोलाई चाहिँ डाउनलोड गर्ने कसरी त्यो पनि मैले सिकाएको छु है साथीहरू। अब त्यो फोटोमा क्लिक गर्नु होला तपाईँहरूले। फोटोमा क्लिक गरिसकेपछि आफूलाई कस्तो कुन चाहिँ फोटो मन परेको छ त यति मध्येमा। अब त्यसलाई चाहिँ यता 3 डटमा गएर तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ र डाउनलोड गरेर आफ्नो ग्यालरीमा पनि अथवा तपाईँहरूको डेस्कटपमा पनि राख्न सक्नुहुन्छ। यसलाई डाउनलोड गरेको छ है साथीहरू। यसरी डाउनलोड गरेको छैन, कति राम्रो फोटो छ हो। यसरी यस्तो यो त तपाईँहरूलाई इक्जाम्पल मात्र हो, योभन्दा धेरै राम्रो राम्रो फोटोहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है एआईबाट। एआईमा चाहिँ एकदम धेरै राम्रो राम्रो फिचरहरू छ। यो चाहिँ धेरै मान्छेलाई चाहिँ प्रब्लम भएको भएर चाहिँ मैले आज नेपालीमै तपाईँहरूलाई यो ट्युटोरियल ल्याएको हो। फोटो चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। भिडियो चाहिँ अलि लामो भएको छ है। भिडियो चाहिँ तपाईँलाई डिटेल रूपमा पुरै डिटेल रूपमा तपाईँहरूले एकदम बनाउन सक्नुहुन्छ। एकदम जेरो लेभलको भिडियो यो बनाउन सक्नुहुन्छ। तपाईँले नि यसरी बनाएर हाल्नु होला, तपाईँहरू पनि भाइरल हुनु होला भनेर चाहिँ मैले गरिदिएको। अब तपाईँहरूलाई फेरि म अर्को भिडियो बनाएर देखाउँछु है त। अर्को भिडियो बनाएर पनि देखाउँछु तपाईँहरूलाई। फेरि त्यही प्रोसेस हो। अर्को भिडियो तपाईँहरूलाई चाहिँ यसरी नै भिडियो मैले 2-4वटा चाहिँ तपाईँहरूलाई 2-4वटा चाहिँ डिस्क्रिप्सन लेख्दै तपाईँहरूलाई चाहिँ नयाँ फोटो जेनेरेट गर्दै तपाईँलाई चाहिँ मैले देखाइरहेको छु है साथीहरू। हेर्नु होला। अब फेरि अर्को फोटो आउँछ, अर्को फोटो कस्तो बन्छ हेरौँ है त साथीहरू। अन्तिमसम्म हेर्नु है साथीहरू, अन्तिमसम्म हेर्नु। अनि च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि एकदम धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु है साथीहरू। तपाईँहरूलाई चाहिँ यसरी बुझ्ने गरी चाहिँ अहिलेसम्म पनि कसैले पनि बनाएको छैन युट्युबमा भिडियो है। युट्युबमा चाहिँ यसरी कहिले पनि बनाएको छैन। मलाई पनि एकदम गाह्रो भएको थियो सुरुमा है, कसरी बनायो होला, के बनायो होला, के भने होला यो भने जस्तो लाग्थ्यो। मैले पछि एकदम खोजेर एकदम अध्ययन गरेर मैले चाहिँ अब मेरो अरू साथीहरूलाई पनि यस्तै बनाउन मन लाग्छ भने चाहिँ गाह्रो नहोस् भनेर चाहिँ मैले बनाएको हो। मैले चाहिँ एउटा चाहिँ रमाइलो कुरा हाल्न लाग्छ। अब क्युट बेबी विथ बियर एन्ड वाइन्स हानेको। यो चाहिँ खासै राम्रो बन्ला जस्तो चाहिँ मलाई लागेको छैन है। यो चाहिँ खासै राम्रो बन्ला जस्तो लागेको छैन। तपाईँलाई यसो देखाउँछ है, जेनेरेट भनेर देखाउँछ। अनि देख्नुभयो नि हो, यो चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ मैले तपाईँलाई यस्तो पनि हुन्छ है भनेर देखाएको है। यो चाहिँ अब यसले चाहिँ बुझेन, इन्फर्मेसन बुझ्यो त यहाँ के भनेको छ नि हो। त्यही भएर यसरी नबुझ्ने इन्फर्मेसन हान्नु भयो भने चाहिँ बन्दैन ल। यसको लागि चाहिँ एकदम बुझ्ने इन्फर्मेसन हान्नुपर्ने छ साथीहरू। ल अब यो एउटा भिडियो हेरौँ कस्तो बन्छ है, यो एउटा फोटो हेरौँ कस्तो बन्छ। तपाईँलाई मैले चाहिँ जस्ट जेरो लेभलदेखि सिकाएको छु। तपाईँहरूले चाहिँ च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला है। एकदम धेरै माया गरिदिनु होला तपाईँहरूले। पक्कै पनि साथीहरू हजुरहरूले चाहिँ केही नयाँ कुरा सिकिसक्नु भएको छ होला यहाँसम्म हेरेर। तपाईँहरूलाई कसरी डाउनलोड गर्नेदेखि सबै कुराहरू मैले सिकाइदिएको छु। ल थ्याङ्क यू है त गाइस, आजलाई यति नै।